हेलो एवरीवन, वेलकम बैक नदाफ इंजिनियरिंग कम्युनिटी चॅनल वाचवा चॅनल नदाफ इंजिनियरिंग कम्युनिटी चॅनल साचा दादा फिर हामी कक्षा 9 को ऑप्शन में तेर को सुबह छौ जसमा कोऑर्डिनेट ज्योमेट्री निर्देशांक ज्यामिति भन्ने चैप्टर पढ्ने छौ जसमा के छ एक्सरसाइज 4.2 मा रहेको छ यो हिसाब। अब क्वेशनमा 3 मा रहेको छ बिन्दु 2,1 ले बिन्दुहरू 1, -2 र p र q जोड्ने रेखाखण्डलाई 1:2 को अनुपातमा विभाजन गर्दछ भन्ने p र q को मान पत्ता लगाउनुस्। यो हिसाबमा के भनिरहेको छ भन्दाखेरि p र q को मान पत्ता लगाउनु भन्छ निकाल्नको लागि। अब यो हिसाब बनाउँदाखेरि सबैभन्दा यो क्वेशनमा के गिभन छ के दिएको छ त्यो लेख्नु पर्छ। अब मानौ बिन्दु A को निर्देशांक a यसलाई हामी x, y मान्छौं। अब यसलाई के दिएको छ भन्दाखेरि 2,1 यो हाम्रो गिभन छ। फेरि अर्को प्वाइन्ट के छ भन्दाखेरि बिन्दु यसलाई हामी के p मान्छौं p। त्यसपछि अर्को प्वाइन्ट के हो a को निर्देशांक। अब a को निर्देशांक a भयो, यहाँ p गर्छौं भने यहाँ पनि के हुन्छ p नै हुन्छ। अब यहाँ यो भयो x1, यो भयो y1। यसलाई हामी के लेख्छौं 1, -2 र फेरि बिन्दु b को निर्देशांक b x2 y2 इक्वल टु के हुन्छ हाम्रो p, q। यो हाम्रो के छ क्वेशनमा गिभन छ। अर्को के गिभन छ अनुपात। के गिभन छ अनुपात भनेको m1:m2। यो हामीलाई कति दिएको छ 1:2। अब के अब खण्ड सूत्रबाट x इक्वल टु हाम्रो हुन्छ m1 into x2 प्लस m2 into x1 m1 प्लस m2 यो फर्मुला भयो। x को भ्यालु कति दिएको छ भन्दाखेरि 2, x को ठाउँमा के राख्ने 2, m1 कति दिएको छ 1 into x2 भनेको p प्लस m2 कति छ 2 into x1। अब के भन्छ x1 भन्दाखेरि कति छ x2 हाम्रो भयो p x। अब x1 भनेको 1। त्यसपछि m1 हाम्रो 1 m2 हाम्रो 2। यसलाई सेम भइहाल्छ। यो 1 ले गुणा गर्दा p मा p नै रहन्छ। 2 1 जा 2 भइहाल्यो। 1 तल 1 + 2 भनेको यो 3 भइहाल्यो। अब क्रस गुणा गर्दाखेरि यसलाई गुणा गर्दाखेरि 2 into 3 p + 2। यसलाई गुणा गर्दाखेरि 2 3 जा 6 यो p + 2 6। अब यो प्लस उता छ भन्दा के हुन्छ माइनस। अब देयरफोर p इक्वल टु के भइहाल्छ हाम्रो 6 बाट 2 गयो भने 4। अब p को भ्यालु कति आयो हामीलाई p को भ्यालु 4। यो p को भ्यालु कति आयो 4। फेरि अर्को के छ खण्ड सूत्रबाट y इक्वल टु हामीलाई के दिएको छ m1 into y2 m2 into y1 अपन m1 plus m2। अब y को सट्टामा के लेख्न सक्छौं 1। यो हाम्रो 1 भयो। m1 हामीलाई 1 दिएको छ त 1 राख्ने। y2 भनेको q प्लस m2 भनेको 2 y1 भनेको -2। यो 1 + 2 m1 छ 1 m2 छ 2। अब यसलाई 1 को 1 नै रहन्छ। यसलाई 1 ले q मा गुणा गर्दा q भइहाल्छ 2 2 जा। अब यहाँ ध्यान दिनुपर्छ के छ प्लस माइनस गुणा गर्दा के हुन्छ माइनस 2 2 जा के भयो 4। अब यो 1 + 2 = 3। फेरि अब क्रस गुणा गर्दाखेरि यसलाई योसँग हुन्छ 1 into 3 यो q - 4। अब यसलाई जोड्दा
गुणा गर्दाखेरि के हाल्छ 3 यो माइनस छ भने उता हुन्छ के हाल्छ प्लस q देयरफोर q इक्वल टु 3 4 7 अब फेरि के गर्ने अत p इक्वल टु 4 q इक्वल टु 7 यही के भयो एन्सर। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ बिन्दुहरू 1, -3 र 4, 3 जोड्ने रेखाखण्डलाई 3 बराबर के छ हाम्रो 3 बराबर खण्डमा विभाजन गर्ने बिन्दुहरूका निर्देशाङ्क पत्ता लगाउनुहोस्। अब यसमा पहिला के दिएको छ त्यो बुझ्नुपर्छ। अब यसलाई लेख्दाखेरि यहाँ पहिला के गिभन छ त्यो लेख्ने। मानौ कि बिन्दु ए को निर्देशाङ्क ए कामा यसलाई मान्छौँ हामी x1, y1 यो हाम्रो गिभन छ 1, -3 यो हाम्रो के छ गिभन छ। अर्को के छ बिन्दु बी को निर्देशाङ्क बी कोष्ठ x2, y2 इक्वल टु यो हाम्रो पनि यो पनि के छ गिभन छ। अब के भन्छ एउटै छ। अब यो हिसाब बनाउँदाखेरि मानिलिनुहोस् कि यो हाम्रो के हो यसलाई 3 बराबर पार्टमा विभाजन गर्छु। यो हाम्रो ए भयो यो अन्तिमको के छ हाम्रो बी भयो। यसको कोअर्डिनेट दिएको छ ए बराबर -3 1, -3 1 के छ 1 के छ हाम्रो -3 बी को के छ बी के हाम्रो छ 4, के छ 4, 3 यो हाम्रो बी को कोअर्डिनेट दिएको छ। अब यसलाई 3 पार्टमा 3 बराबर पार्टमा बाट्नु छ। मानिलिनुहोस् कि म यसलाई यो भयो एउटा यो भयो यसको नाम मैले पी राखे यसको नाम मैले क्यू राखे यो ए बी यसको पी र यसको क्यू। अब यो दुईटैको निर्देशाङ्क हामीलाई पत्ता लगाउनु छ। अब मानुस् यसको अनुपात 1 भयो यसको पनि अनुपात के हुन्छ यसको पनि अनुपात के हुन्छ 1 नै हुन्छ। त मैले यसलाई मैले m1 राखे यसको डिस्टेन्स कति भयो 1 भयो अनुपात। यसलाई हामी m2 राखे यो 1 प्लस यो 1 कति भयो हाम्रो 2 भयो। यसलाई 1 m1 भयो 1 m2 भयो 2 यहाँदेखि यहाँसम्म हाम्रो m1 1 भयो यहाँदेखि यहाँसम्म m2 के छ हाम्रो 2 भयो। 2 किन भयो 1 यहाँ छ यो 1 पनि यहाँ छ यो 1 लाई जोड्दाखेरि यहाँ के भइहाल्छ 2 यहाँ से यहाँसम्म त कुनै बिचमा पोइन्ट छ छैन तर यहाँदेखि यहाँसम्म त बिचमा एउटा पोइन्ट छ। बराबर खण्डमा भनेको छ भनेदेखि के यो 1 हो यो पनि 1 हो यो पनि 1 हो यहाँसम्म 1 भइहाल्यो। यहाँदेखि यहाँसम्म 1 र 1 कति भइहाल्छ 2 यही। अब यसलाई हामी के मान्छौँ यसलाई मान्छौँ हामी x, y यो निकाल्नु छ यसलाई x डेस, y डेस मान्छौँ। अब यो दुईटैलाई निकाल्नु पर्छ। अब यसको अनुपात कति भयो भन्दाखेरि म लेख्छु के अनुपात m1:2 m2 इक्वल टु 1:2 भयो। बुझ्नुभयो यो कहाँबाट आयो यो फिगरबाट। त्यसपछि के निकाल्नु छ हामीलाई p को एउटा के छ यो निकाल्नु छ हामीलाई p x, y बराबर यो निकाल्नु छ। अर्को छ q इक्वल टु x डेस, y डेस यो हामीलाई के निकाल्नु छ वाट। अब के गर्नुपर्छ सूत्र युज गर्नुपर्छ। के गर्नुपर्छ सूत्र युज गर्नुपर्छ। अब के खण्ड सूत्र भनेको के सेक्सन फर्मुला के छ हाम्रो सेक्सन फर्मुला। अब सेक्सन फर्मुला पहिला म के निकाल्छु यो निकाल्छु। अब यो निकाल्छु भन्दाखेरि देयरफोर के लेख्छु म अब यो निकाल्छु भन्दाखेरि त px, y इक्वल टु हाम्रो फर्मुला के हुन्छ त्यो पहिला के लेख्नु पर्छ। यो भयो m1 इन्टु x2 प्लस m2 इन्टु x1 अपन m1 प्लस f2 यो भयो।
त्यसपछि यो x को फर्मुला भयो कामा यो कामा y को फर्मुला के हुन्छ भन्दाखेरि यो m1 into y2 m2 into y1 अपन m1 plus m2 यो हाम्रो भयो x को निकाल्दाखेरि यो फर्मुला हुन्छ y को निकाल्दाखेरि यो फर्मुला हुन्छ मैले दुईटैलाई एकैचोटि निकाल्छु भने दुईटै लेखिदिए अब लेख्दाखेरि m1 को भ्यालु कति दिएको छ 1 यहाँ के राख्ने 1 into x2 भएको 4 त 4 लेख्छु प्लस m2 के छ हाम्रो 2 into x1 के छ 1 अब यसलाई 1 plus 2 गर्दा कामा फेरि m1 कति छ 1 y2 हाम्रो यहाँ छ 3 प्लस m2 के छ हाम्रो 2 into y1 के छ -3 अब 1 plus 2 यो m1 m2 फेरि मैले यसलाई ब्र्याकेट गरे त्यसपछि फेरि यो 4 हुन्छ 4 भइहाल्छ 2 हुन्छ 2 भइहाल्छ 1 2 जोड्दा 3 भइहाल्छ अब फेरि 3 हुन्छ 3 भइहाल्यो यो प्लस माइनस के हुन्छ माइनस 2 3 जा 6 तल 1 2 3 भयो फेरि के गर्ने यो 4 4 + 2 6 भयो तल 3 फेरि यो के छ 3 - 6 -3 प्लस 3 बाट -6 गयो भने -3 तल 3 यसलाई निकाल्दाखेरि के भयो हाम्रो यो 2 3 6 कटिहाल्छ यसलाई गर्दाखेरि डिभाइड गर्दाखेरि 6 मा 3 ले डिभाइड गर्दाखेरि 2 भइहाल्यो यो 3 र 3 ले डिभाइड गर्दा -1 भइहाल्यो देयरफोर यही हाम्रो के भयो p, x यही हाम्रो के भयो यो निर्देशांक अब यो निर्देशांक निस्किसक्यो यसको के छ 2 -1 आयो अब अर्को के क्यू निकाल्नु छ अब क्यू निकाल्दाखेरि हेर्नुस् यो पोइन्टमा के छ बिचमा छ पोइन्टमा छ भनेको मिड पोइन्ट मतलब मध्यबिन्दु फर्मुला अप्लाई गर्नुपर्छ त्यसमा के गर्ने फेरि अब के मध्यबिन्दु के छ हाम्रो मध्यबिन्दु पीबी को क्यू के छ मध्यबिन्दु छ अब लेख्ने मध्यबिन्दु सूत्रबाट के निकाल्छौँ हामी क्यू निकाल्छौँ देयरफोर x डैश कामा y डैश कामा इक्वल टु अब यसको फर्मुला के हुन्छ x1 प्लस x2 बाई 2 कामा यसको के हुन्छ y1 प्लस y2 बाई 2 त्यसपछि x1 कति दिएको छ अब यो हाम्रो भयो कति आयो हाम्रो यो 2 -1 यो हाम्रो कति भयो अब 2 -1 हेर्नुस् आयो भयो हाम्रो यो अब मध्यबिन्दु फर्मुला यो हाम्रो भयो x1 y1 यो भयो के फर्मुला अनुसार यो भयो हाम्रो x1 y1 यो भयो x2 y2 अब x2 भन्दाखेरि यो भयो म बुझ्नको लागि लेख्दिन्छु यहाँ x2 y2 यो x1 y1 अब x2 छ पहिला x1 छ त x1 के छ हाम्रो 2 यहाँ राख्ने 2 त्यसपछि प्लस अब y x2 x1 त आयो अब x2 हाम्रो के त हो 4 हो यो भइसक्यो अब y1 हाम्रो चाहिँ के -1 प्लस y2 भन्दाखेरि 3 अपन 2 भयो त्यसपछि 2 4 लाई जोड्दाखेरि 6 भइहाल्यो 2 को 2 -1 3 प्लस जोड्दा प्लस के भइहाल्छ हाम्रो 2 यहाँ भइहाल्छ 2/2 यसलाई डिभाइड 6 मा 2 ले डिभाइड गर्दा 3 भइहाल्छ 2 मा 2 ले डिभाइड गर्दा 1 भइहाल्छ यही हाम्रो के भयो देयरफोर म यहाँ लेख्न सक्छु क्यू x, डैश y, डैश यही हाम्रो के भयो अब यसरी हामी अत px, y इक्वल टु के छ आयो हाम्रो आन्सर 2, -1 आयो क्यू x डैश, y डैश इक्वल टु 3, 1 यही हाम्रो के भयो यही दुईटै के भयो हाम्रो आन्सर के भन्छ 3 बराबर खण्डमा विभाजन गर्ने बिन्दुहरूको निर्देशांक यही हाम्रो के हो 3 बराबर खण्डमा विभाजन गर्दा बिन्दुहरूको निर्देशांक यही हो यही हाम्रो के भयो आन्सर त्यस्तै क्वेशन नम्बर 5 मा रहेको छ बिन्दुहरू a -2 -1 b मा 1, 0 र c मा 4, 3 र d मा 1, 2 चतुर्भुज ABCD का शीर्ष बिन्दु हुन् भनी प्रमाणित गर्नुस् अब यो ABCD चतुर्भुज को शीर्ष बिन्दु हुन् भने प्रमाणित गर्नुस्
यसको नाम मैले ए राखिदिएँ। यसको के छ -2, -1। यसलाई मैले बी राखेँ। यसको 1, 0 छ। त्यसपछि यसलाई मैले 3 माने। सी मानेपछि 4, 4, के भयो 4, हामीलाई के भयो 3। यसलाई मैले डी 1, 2 माने। यो हाम्रो के हो विकर्ण हो, चतुर्भुजको विकर्ण हो। अब सबैभन्दा यो बनाउँदाखेरि के लेख्नुपर्छ, यहाँ के गिभन छ, के थाहा दिएको छ। त्यहाँ मानो के बिन्दु ए को निर्देशांक ए x1, y1 इक्वल टू के लेख्छौँ -2, -1। यो भयो ए को निर्देशांक। त्यस्तै अर्को के छ बिन्दु बी को निर्देशांक बी इक्वल टू त्यसलाई हामी x2, y2 मान्छौँ। यो भयो हाम्रो 1, 0। त्यस्तै फेरि बिन्दु सी को निर्देशांक सी इक्वल टू x3, y3 इक्वल टू के छ हाम्रो 4, 3। त्यस्तै फेरि बिन्दु डी को निर्देशांक डी x4, y4 इक्वल टू 1, 2 भयो। यो हामीलाई सबै गिभन छ क्वेसनमा। अब के निकाल्नु पर्छ, अब लेख्नु जे निकाल्नु पर्छ। अब विकर्ण एसी को मध्य बिन्दु निकाल्दा अब हेर्नुस् यो फिगरमा दुईवटा विकर्ण छ। एउटा विकर्ण छ एसी र अर्को विकर्ण छ बीडी। मैले पहिला एसी विकर्ण को मध्यबिन्दु निकाल्छु। अब यसको एसी को मध्यबिन्दुको फर्मुला के हुन्छ भने ए सी मा हेर्नुपर्छ। केमा हेर्नुपर्छ ए र सी मा। ए यो छ सी यो छ। अब फर्मुला अनुसार x1 + x2 को फर्मुलामा पहिला यो प्लस यो हुन्छ। त x1 + x3 / 2। अब त्यस्तै यहाँ राख्छु। x1 को भ्यालु कति हो, x1 को भ्यालु -2 प्लस x3 को भ्यालु हामी के छ 4। यो 4/2। यसलाई फेरि -2 बाट 4 जोड्दा 2 बाँकी रह्यो, तल पनि 2। अब दुईटैलाई डिभाइड गर्दाखेरि कति आयो, यसलाई 1 आयो। के आयो 1 आयो। त्यस्तै यो 1 आयो। अब फेरि के गर्ने, अर्को y वाला गर्ने। y वाला गर्दाखेरि फेरि यसको के हुन्छ y हो फेरि y1 + y3/2 के गरिदिने 2 के गरिदिने फेरि मैले यहाँ लेख्छु। अब y1 को भ्यालु कति छ, y1 को भ्यालु -1 छ। यहाँ राख्ने -1 प्लस y3 को के छ हाम्रो 3 छ। यहाँ राख्ने 3 तल 2 को 2 फेरि -1 + 3 भनेको 2/2। यहाँ कति आयो 1। के आयो एसी को। देयरफोर एसी को मध्यबिन्दु कति आयो 1, 1। अब फेरि अब एसी को मध्यबिन्दु आइसकेपछि फेरि बीडी को मध्यबिन्दु
लेख्ने के बी कर्ण, बी डी को मध्य बिंदु, मध्य बिंदु, मध्य बिंदु निकाल्दा। अब मध्य बिंदु निकाल्दा के लेख्नुपर्छ बीडी। फेरि त्यस्तै हो फर्मुला। अब बीडी छ भने बी र डी मात्रै हेर्नुपर्छ। के छ x2 x4 अब y2 y4 यहाँ लेख्ने x2 प्लस x4 बाई 2 अब y2 प्लस y4 बाई 2। अब x2 को भ्यालु र y2 को भ्यालु x2 बराबर 1 y4 बराबर 1 यहाँ 1 प्लस 1 बाई 2 भयो। यहाँ y2 को भ्यालु 0 y4 को भ्यालु 2 तो 0 प्लस 2 बाई 2। अब यसलाई जोड्दाखेरि 1 1 2 तलको सेमै नै रहन्छ 0 प्लस 2 2 2 को 2। अब यसलाई 1 कमा 1। अब दुवै यहाँ कम्पेयर गर्दाखेरि अब बीडी पनि 1 कमा 1 आयो, एससी पनि 1 कमा 1 आयो। भन्नुको अर्थ के छ दुईटै के छ हाम्रो सेम आयो।